र बस ठोकिएछ, लेबर बस। त्यस कारणले अब बनाइदिने क्षतिपूर्ति अब कुन चाहिँको गल्ती त्यही हुन्छ। यहाँ नेपालमा जस्तो हातपात त नेपालमा त उस्तै पऱ्यो, पेसेन्जरहरू अब अरू बाहिरी मान्छेहरू भिडभाड हुन्छ, उस्तै पऱ्यो, हाताल हालाल हुन्छ, कुटपिट पनि हुन्छ। यहाँ चाहिँ गाडी एक्सिडेन्ट भइसके पछाडि कसैले मद्दत पनि माग्न पाइन्न, मद्दत पनि पाइँदैन। र अनि एक्सिडेन्ट भइसके पछाडि साउदी नेम सरकारमा झगडा गर्न पाइँदैन, होइन, एकअर्कामा तैँले बनाइदिए मैले बनाइदिएँ भन्नु पनि पर्दैन। यहाँ तिमी इन्सुरेन्सले बनाउने हो, तर हामीहरूलाई चाहिँ त्यस्तो रकरक केही हुँदैन। अब इफ यो गाडी यता निक्लियो तर साइड लाइट केही पनि छैन, साइड लाइट बाल्नुपर्छ, बाल्दै बाल्दैन, के गर्ने अनि? यस्तो राम्रो घर हेर, भित्काएको डेट स्पेयर भएर। गाडी हटाइदियो भने घरका होला, त्यस्तो गरेर भत्काएर नि पुरानो भएपछि के गर्नु, नयाँ बिल्डिङ बनाउन भत्किएमा भडा त अब भत्किँदैन, बिग्रेमा बनाउनु मिल्दैन। गाडी यो बुलडोजर डोजर बिग्रेमा भाँचिएमा बिल्डिङ गर्न मिल्छ, घर भत्किएमा बनाउन मिल्छ, मान्छेको मन बिग्रेमा के गरेर मन सुधार्ने? है, घर बनाउने ठाउँ छ, बिल्डिङ बनाउने ठाउँ छ, होइन, मान्छे नै नरहे के भन्छ, कहाँबाट जुगाड होला? त्यही जिन्दगी। हिटरको ट्याङ्की त्यहीँ छ, डेटी सेयर भएछ त्यो। त्यो गाडी हटायो त भने नि यहाँ लगला गाडीमा बुझी नि भयो गाडी। आज यहाँ अगाडिपट्टिको इसारामा गाडी एक्सिडेन्ट भएछ कि, एक्सिडेन्ट भएछ, बस र कार एक्सिडेन्ट भएछ। यहाँ तिमी तिनवटा बाटो छ, अगाडि चाहिँ दुईवटा छ कि सिङ्गलमा। अब यो ट्र्याक, यो तिनटै ट्र्याकबाट गाडी हिँड्छ कि, अब कुन ट्र्याकबाट कुन दिशा जाने भन्ने कुरो कुनै पनि गाडीहरूमा कुनै फिक्स हुन्न के, कि त लाइट बाल्न पऱ्यो सिङ्गल लाइट, त्यो पनि सिङ्गल लाइट नबालिकन हिँड्छन् कि, त्यस कारणले गर्दाखेरि एक्सिडेन्ट हुन्छ। अब अगाडिपट्टि बस रोकिरह, म देखाउन सकेँ भने देखाउँछु, होइन, ट्राफिक पनि छ अनि त्यहाँबाट इन्सुरेन्सको गाडी पनि आइसकेको छ, कार एक्सिडेन्ट त हुन्छ, त्यसैले बहुत ख्याल गर्नुपर्छ। हिँडाइ फेरि यस्तो कहाँ कहाँबाट घुस्छन् कहाँ कहाँबाट घुस्छन्, अब सिङ्गल लाइट निम निबेला भइसक्यो, कुन गाडी कतै जाने, उस्तो अगाडि गाडी उता भयो, यहाँ ठोकियो रहेछ। उतापट्टिको त्यो गाडी यहाँ ए दाइ, यो गाडीले अब साइड लाइट नभाली हिँड्छ के भन्ने, यहाँ एक्सिडेन्ट हुने उस अगाडि बस हो, हिँड हिँड, होइन, मैले त साइड लाइट दिएछ केटा हो, आरमा मसँग नठोकियो, म जान्दिनँ ए, यो कार र यो है चाहिँ यहाँ यस्तो ठोकिएछ यो बस कि, गम्मै त्यो गाडीको त्यो बसको क्षति भएछ, कारको भएन। साइड लाइट चाहिँ बाल्यो भने आफूलाई सुरक्षा हो, कुन दिशा जाने, कतापट्टि हिँड्ने, होइन, साइड लाइट नबालिकन हिँड्दाखेरि चाहिँ एकदम गाह्रो हुन्छ कि, के गर्नु? यहाँको ड्राइभिङ गर्ने सम्पूर्ण मान्छेहरूले कसैले पनि साइड लाइट नबालिकन यात्रा गर्छन् कि, त्यही माला झ्याउ लाउँछ कि, मिल्थ्यो भने नि गाला झ्याम झ्याम त्यो पिट्न हुन्थ्यो कि, नमिल्ने नेपालमा भए त कतिजनालाई ठोकिसक्थेँ,
गाडी रोकी रोकी यहाँ नमिल्ने के गर्ने त्यस्तै छ के गर्नु अब म राइट्सतर्फ जान्छु साइड लाइट पालेकै छु है कुनै गाडीले साइड लाइट पनि बाल्दैनन् कुनै गाडीले बाल्छन् नि ए लाउरे हिँडो फेरि माथि भन्छ है त्यस्तै छ साथी हो साइड लाइट बालेर किप द साइड लाइट नो साइड लाइट प्रब्लम लेफ्ट राइट गो टाइम एनी हाउ साइड लाइट नो साइड लाइट प्रब्लम ओके अल ड्राइभिङ टाइम लेफ्ट राइट गो टाइम साइड लाइट लाजिम